नमस्कार, अनलाइन ट्युसनमा स्वागत छ। आज हामीले तपाईलाई केही हिसाबहरुको हैन केही न्यूमेरिकल प्रब्लमको सोलुसन लिएर आएका छौ, जुन क्वेशन अलि अरु भन्दाले फरक छ, अरु भन्दाले केही मात्रामा जटिल छ, त्यस्ता हालका प्रश्न हामी लिएर आएका छौ। हजुरले हजुरको बुकमा भएको र क्वेशन कलेक्शनमा भएको प्रश्नहरु हाम्रा अघिल्ला भिडियोमा देखाइएका फर्मुला र एक्जाम्पल हेरेर गर्न सक्नुहुन्छ। यसको लागि तपाईले हाम्रो च्यानल भित्र गएर त्यो भिडियोहरु प्राप्त गर्न सक्नुहुन्छ। अब आज हामीले तपाईलाई केही प्रश्नहरु लिएर आएका छौ। अहिले तपाईले स्क्रिनमा देखिरहनु भएको छ, अहिले 2075 सालमा आएको प्रश्न अरु भन्दा अलि फरक प्रश्न रहेको छ। यो हामीले यो लिएर आएका छौ। प्रायः विद्यार्थीहरुलाई सामान्य विद्यार्थीहरुलाई यो प्रश्न अलि चटिलै लाग्ने गर्छ। प्रश्न तपाईले हाम्रो डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुन्छ। प्रश्न यस प्रकारको छ, यो 2 मार्क्समा आएको प्रश्न हो है, जम्मा 2 नम्बर पूर्णाङ्क भएको प्रश्न रहेको थियो। प्रश्न यस प्रकार छ, सपोज यु इन्भेस्टेड रु 150,000 इन 150 शेयर्स अफ रु 1000 पर भ्यालु। योर purchase price per share is Rs. 1000 at the end of year. You receive 20% dividend on par value of shares and then sold all share for 1200 per share. What will be your total tax liability on the income from investment if ordinary and capital gain tax rates are 15% and 10% respectively? हजुर, हामीले प्रश्न हेरिसकेका छौ है। अब हामीले यो क्वेशन सोल्व गर्न जाँदै छौ। हजुरले प्रश्न डिस्क्रिप्सन बक्समा हेर्न सक्नु हुन्छ। अब यसको लागि हामीलाई के आवश्यक हुन्छ त हामीले हेरौ। अब हामीले सुरुमा के निकाल्छौ भन्दा टोटल कैपिटल गेन निकाल्छौ। हेर्नुस है, प्रश्न हामीले टोटल कैपिटल गेन निकाल्छौ। यसमा हजुरको लागि फर्मुला छ, टोटल इन्डिङ प्राइस माइनस टोटल बिगिनिङ प्राइस है। अब टोटल इन्डिङ प्राइस निकाल्नको लागि अब हामीसँग कति छ नम्बर अफ शेयर, कति छ इन्डिङमा नम्बर अफ शेयर भन्नाले 150 प्राइस रहेको छ। 150 इन्टु 1200 है, 150 शेयर्स इन्टु 1200 माइनस 150 इन्टु 1000, यसको लागि रु 30,000 आउँछ हिसाब गर्दा। अब तपाईले हेर्न सक्नुहुन्छ, भक्खरै तपाईले हामीले क्वेशन पढिसकेका छौ। अब हामीले सुरुमा टोटल क्यापिटल गेन निकालौ। यसको लागि फर्मुला रहेको छ, टोटल इन्डिङ प्राइस माइनस टोटल बिगिनिङ प्राइस है। तपाईले यो फर्मुला नोट गर्न सक्नुहुन्छ, टोटल इन्डिङ प्राइस माइनस टोटल बिगिनिङ प्राइस। अब टोटल इन्डिङ प्राइस निकाल्नका लागि 150 भनेको जुन नम्बर अफ शेयर रहेको छ, 150 इन्टु 1200 150 इन्टु 1200 1200 भनेको त्यो इन्डिङ प्राइस रहेको छ, माइनस 150 इन्टु 1000 है, नम्बर अफ शेयर इन्टु प्राइस हैन, यसको भ्यालु निकाल्ने फर्मुला नम्बर अफ शेयर इन्टु प्राइस। यो दुईटै भ्यालु निकाल्दा यसको भ्यालु आउँछ 30,000, 30,000 टोटल क्यापिटल गेन आएको छ। अब हामीले हेरौ, अब टोटल क्यापिटल गेन आएको छ। अब हाम्रो ट्याक्स रेट कति छ, हामीले प्रश्नमा हेरौ त, ट्याक्स रेट अन क्यापिटल गेन है, ट्याक्स रेट हेरौ क्यापिटल गेनमा कति छ, 10% ट्याक्स रेट अन क्यापिटल गेन। अब हाम्रो टोटल ट्याक्स लायबिलिटी फर क्यापिटल गेन अब हामीले निकाल्न सक्छौ। अब जसको लागि टोटल
माफ गर्नु होला यसको लागि ट्याक्स लायबिलिटी फर क्यापिटल गेन अब हाम्रो टोटल क्यापिटल गेन कति आएको छ 30,000 आएको छ हाम्रो ट्याक्स रेट हामीसँग छ 10% को 0.10 गरेर हाम्रो टोटल ट्याक्स लायबिलिटी फर क्यापिटल गेन हाम कति आउँछ रु 3000 आयो यसरी तपाईले प्रश्न हेर्नुस् हामीले सुरुमा के गरौं भन्दा टोटल क्यापिटल गेन निकाल्यौ यसको फर्मुला टोटल एन्डिङ प्राइस माइनस टोटल बिगिनिङ प्राइस टोटल एन्डिङ प्राइस निकाल्नका लागि नम्बर अफ शेयर लाई त्यो बेलाको प्राइस ले हामीले गुणन गर्यौ भनेको 1200 भनेको त एन्डिङ प्राइस हाम्रो 1200 हो माइनस नम्बर अफ शेयर कति छ 150 इन्टु हाम्रो कति छ बिगिनिङ प्राइस 1000 रहेको छ यसरी हामीले निकालेर टोटल क्यापिटल गेन निकाल्यौ अनि हाम्रो ट्याक्स रेट अन क्यापिटल गेन कति थियो 10% थियो अनि हामीले क्यापिटल गेनमा ट्याक्स रेट गुणन गरेर हामीले रु 3000 निकालि सकेका छौ अब हाम्रो नेक्स्ट रहेको छ अब हामीले के निकाल भनेको छ भन्दा ट्याक्स लायबिलिटी फर डिविडेन्ड है डिविडेन्ड सहितको ट्याक्स लायबिलिटी निकाल्न भनेको छ अब हामीले यसको लागि टोटल डिविडेन्ड निकाल्नु पर्छ टोटल डिविडेन्ड निकाल्नको लागि त्यसलाई नम्बर अफ शेयर हाम्रो शेयर कति छ नम्बर अफ शेयर इन्टु डिविडेन्ड कति छ त्यो डिविडेन्डले मल्टिप्लाई गरिसकेपछि टोटल डिविडेन्ड आउँछ अब यसको लागि हाम्रो एन भनेको 150 रहेको छ डी भनेको कति छ रु 1000 रहेको छ है हाम्रो रु 1000 रहेको छ अनि हाम्रो इन्टु 0.20 पनि यो के हो यो डिविडेन्ड पर्सेन्टेज हो 20% डिविडेन्ड दिएको है कुनमा भन्दा बिगिनिङ प्राइसमा है बिगिनिङ प्राइसको त आउने हो नि डिविडेन्ड हामीले 20% डिविडेन्ड रहेको छ जसले गर्दा हाम्रो भ्यालु कति आउँछ यसको एन्सर टोटल डिविडेन्ड कति आउँछ भन्दा टोटल डिविडेन्ड पनि 30,000 आएको छ है अब हामीले ट्याक्स लायबिलिटी फर डिविडेन्ड देयरफोर ट्याक्स लायबिलिटी फर डिविडेन्ड ट्याक्स लायबिलिटी फर डिविडेन्ड है कति आएको छ हाम्रो डिविडेन्ड 30,000 अनि हाम्रो ट्याक्स रेट कति छ भन्दा 15% रहेको छ जसले गर्दा हाम्रो भ्यालु आउँछ हजुरले क्यालकुलेसन गर्न सक्नुहुन्छ रु 4500 ट्याक्स लायबिलिटी फर डिविडेन्ड अब लास्टमा हामीले के निकाल्ने त भन्दा टोटल ट्याक्स लायबिलिटी हामीले अगाडि पनि ट्याक्स लायबिलिटी फर क्यापिटल गेन निकालिसकेका छौँ अहिले ट्याक्स लायबिलिटी फर डिविडेन्ड निकालिसकेका छौँ अब हामीले टोटल ट्याक्स लायबिलिटी निकाल्छौँ देयरफोर टोटल ट्याक्स लायबिलिटी भनेको अब हामीले के गर्नु पर्यो दुईवटा ट्याक्स लायबिलिटीलाई जोड्न पर्यो हाम्रो अगाडि कति आएको छ भन्दा रु 3000 आएको छ र भर्खरै कति आयो रु 4500 आएको छ गरेर कति हुन्छ रु 7500 ट्याक्स टोटल ट्याक्स लायबिलिटी आएको छ हजुरले यो प्रकारको प्रश्न यो 2075 सालमा जम्मा दुई नम्बर पूर्णाङ्कको आएको थियो अब हामीले तपाईँलाई यस च्यानलमा एक्जाम ओरिएन्टेड मात्रै हामीले तपाईँलाई हिसाबहरू फर्मुलाहरू गराउँछौँ अब हामीले तपाईँलाई कमन लागेका हिसाबहरू सबैसँग मिल्दोजुल्दो हिसाबहरू तपाईँले एउटा हेरेपछि अरू पनि गर्न सक्नुहुन्छ र कुनै गाह्रो क्वेसन छ कुनै गाह्रो क्वेसन तपाईँलाई सल्भ गर्न मन लागेको छ सल्भ गर्न सक्नु भएको छैन भने हाम्रो डिस्क्रिप्सन बक्समाको लास्टमा हेर्नुहोस् त हाम्रो इमेल आइडी रहेको छ त्यो इमेल आइडीमा तपाईँले हामीलाई मेल गर्न सक्नुहुन्छ आफूलाई गाह्रो लागेको क्वेसन र कमेन्ट पनि गर्न सक्नुहुन्छ अब हामी एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्न गइरहेका छौँ हजुरले क्वेसनको लागि हाम्रो डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुन्छ यो रहेको छ 2074 सालको सालमा आएको प्रश्न रहेको छ क्वेसन नम्बर 12 यसको
यो क्वेशन सॉल्व गरे बापत तपाईले प्राप्त गर्ने अंक रहेको छ रु 10 भन्ने आएछ 10 अंक तपाईले प्राप्त गर्नुहुन्छ यो क्वेशन सॉल्व गरे बापत यो क्वेशन यस प्रकार रहेको छ हजुरले पनि हेर्न सक्नुहुन्छ सपोज यु ओपन अ ब्रोकरेज अकाउन्ट एन्ड परचेज 200 शेयर्स तपाईले 200 मा अंडरलाइन गर्नुस 200 शेयर्स अफ GBIME स्टक एट रु 500 पर शेयर ल हेर्नुस् त यहाँ के भनेको छ सुरुमा परचेज भन्नेबित्तिको यो कुन हो यो शॉर्ट पोजिसन हो लङ पोजिसन हो हजुर पक्के भनियो लङ पोजिसन हो यसमा के भन्या छ अझै पनि हेर्दै जाऊ यो बरोड रु 40,000 फ्रम योर ब्रोकर टु फाइनान्स अ पार्ट अफ द परचेज भ्यालु द इन्ट्रेस्ट रेट अन द बोरोइङ इज 8% यो माथिको रहेको छ अब हामीले के निकाल्नु पर्यो त भन्दा ए मा रहेको छ व्हाट इज द इनिशियल मार्जिन इन योर अकाउन्ट व्हेन यु फर्स्ट परचेज द स्टक हामीले सुरुमा इनिशियल मार्जिन निकाल्नु पर्यो ए नम्बरमा अनि बी नम्बरमा पनि हेरौं इफ द स्टक प्राइस फॉल्स टु रु 400 पर शेयर बाइ द एन्ड अफ इयर व्हाट इज द एक्चुअल मार्जिन इन योर अकाउन्ट हामीले यसमा चाहिँ यदि मूल्य घटेर रु 400 पर शेयर भयो भने है अन्त्यमा 400 पर शेयर भयो भने यसको एक्चुअल मार्जिन चाहिँ कति हुन्छ तपाईको अकाउन्टको भनेको छ अर्को सी मा रहेको छ व्हाट इज इफ द मेन्टेनेन्स मार्जिन रिक्वायरमेन्ट इज 35% विल यु रिसीभ अ मार्जिन कल भनेर प्रश्न गरेको छ र डी मा रहेको छ व्हाट इज द रेट अफ रिटर्न अन योर इन्भेस्टमेन्ट अब हामी यो प्रश्नलाई सोल्भ गर्न जादै छौ अब यसको लागि सुरुमा हामीले क्वेशनले भन्ने हुन्छ सुरुमा हामीले गिवन लेखौ गिवन मा के छ भन्दा नम्बर अफ शेयर शेयर परचेज यसलाई हामीले एन ले संकेत गर्छौं कति दिएको छ भन्दा 200 शेयर्स हजुरले यो न्यूमेरिकल अलि ध्यान दिएर हेर्नु होला अनि यसको प्राइस पर भ्यालु रहेको छ प्राइस पर भ्यालु यसलाई हामीले पी जीरो ले संकेत गर्छौं रुपीज 500 पर शेयर है अब यहाँ यो बोरोड भन्नेबित्तिकै यो के भयो लोन भयो है लोन को फर्मुला हामी याद गर्नुपर्छ अहिले लोन कति दिएको छ रु 40,000 अनि हाम्रो इन्ट्रेस्ट रेट रहेको छ इन्ट्रेस्ट रेट के इज इक्वल टु 8% अब हामीलाई सुरुमा ए मा के निकाल्नु पर्यो इनिशियल मार्जिन आईएम व्हाट भन्यो अब इनिशियल मार्जिन निकाल्नको लागि हामीले फर्मुला हेरौ हाम्रो इनिशियल मार्जिन निकाल्ने फर्मुला छ आईएम भने त छैन अब हामीले यहाँ गिवन मा हेरौ हामीले अब त्यो इनिशियल मार्जिन निकाल्न सक्ने आधार के छ त भने हेरौ हामीसँग लोन छ लोन को फर्मुला याद गर्नु त लङ पोजिसन को लोन को फर्मुला याद गर्नुस् त हामी लेखौ लोन इज इक्वल टु n into p0 n into p0 1 minus im अब भ्यालु राख्नुस् n भनेको 200 into P0 भनेको 500 1 minus IM भनेको छैन हामीले निकाल्ने हो IM भनेको निकाल्ने अब लोन भनेको को छ हामीसँग रु 40,000 हामीसँग लोन रहेको छ अब तपाईले यसको भ्यालु निकाल्न सक्नु हुन्छ क्याल्कुलेसन गर्नुस् त और 40,000 पहले इसको वैल्यू से 5 दुना 10 1 2 3 4 1 2 3 4 आई एम
अब यो यता आयो बराबर 1 माइनस आईएम आईएम इज इक्वल टु अब इसको वैल्यू कति आयो त इसको वैल्यू आउँछ 60% क्याल्कुलेट गर्नुस् त 40,000 माइनस 1,00,000 गरेर यसको माइनस 60,000 आउँछ इज इक्वल टु 1 माइनस आईएम है यसको आन्सर कति आयो हाम्रो इनिसियल मार्जिन 60% आएको छ हजुरले यो नोट गर्न सक्नुहुन्छ अब हामी जाउँ बी नम्बरमा बी नम्बरको हो हेर्नुस् त क्वेशन यदि मूल्य घटेर रु 400 भयो भने एक्चुअल मार्जिन कति हुन्छ अब हामीले यहाँ एक्चुअल मार्जिनको फर्मुला लगाऊ वी नो एक्चुअल मार्जिन इज इक्वल टु हाम्रो फर्मुला रहेको छ टोटल एसेट्स माइनस लोन बाई टोटल एसेट्स रहेको छ अनि इन्टु 100 अब भ्यालु राखौँ अब तपाईँले सबै भ्यालु यो टोटल एसेट्स भनेको एन इन्टु P1 अनि लोन भनेको एन इन्टु P0 1 माइनस आइएम गरेर पनि राख्न सक्नुहुन्छ होइन भने साइडमा एसेट्स निकालेर लोन निकालेर राख्न सक्नुहुन्छ तर हामी यहाँ एकैचोटि हिसाब गरौँ एसेट्स भनेको एन इन्टु P1 लोन भनेको एन इन्टु P0 1 माइनस आइएम एसेट्स भनेको एन इन्टु P1 नै भयो इन्टु 100 भ्यालु राख्नुहोस् त कति छ एन भनेको राख्नु सक्नु भ्यालु राख्नुहोस् त एन भनेको छ हाम्रो क्वेसनमा 200 अनि P1 भनेको हाम्रो माथि छ 400 माइनस 200 इन्टु 500 हाम्रो P0 रहेको थियो अनि माइनस आइएम हाम्रो भर्खर आएको छ 0.60 बाई एन इन्टु P1 एन भनेको 200 P1 भनेको रु 400 इन्टु 100 नोट गर्न सक्नुहुन्छ र अब क्यालकुलेसन गर्नुहोस् त एक्चुअल मार्जिन इज इक्वल टु कति आयो तपाईँको हिसाब हेर्नुहोस् यहाँ आउँछ 50% हाम्रो 50% हाम्रो एन्सर आयो एक्चुअल मार्जिन इज इक्वल टु 50% हजुरले हिसाब नोट गर्न सक्नुहुन्छ अब हामी जाउँ सीको प्रश्नमा सीमा के भनेको छ भन्दा यदि मेन्टेनेन्स मार्जिन 35% छ भने तपाईँले मार्जिन कल रिसिभ गर्नुहुन्छ कि हुन्न भनेर प्रश्न गरेको छ अब यसको लागि हामीसँग छ एक्चुअल मार्जिन हामीले भर्खरै एक्चुअल मार्जिन निकालेका छौँ एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन हामी कम्पेयर गरौँ हेर्नुहोस् त एक्चुअल मार्जिन 50% छ हुनुपर्ने मार्जिन र मेन्टेनेन्स मार्जिन हामीसँग भएको मार्जिन कति छ 50% र हुनुपर्ने मार्जिन कति छ 35% अब हामीसँग 50% छ भनिसकेपछि यसको डिसिजन के भयो त ल तपाईँ आफै विचार गर्नुहोस् त एकचोटि हजुर पक्कै पनि यस्तो बेलामा मार्जिन कल रिसिभ हुँदैन अब यसको लागि तपाईँले यसको एन्सर लेख्न सक्नुहुन्छ आई विल नट रिसिभ अ मार्जिन कल बिकज एक्चुअल मार्जिन हायर देन मेन्टेनेन्स मार्जिन म फेरि पनि भन्छु आई विल नट रिसिभ अ मार्जिन कल बिकज एक्चुअल मार्जिन हायर देन मेन्टेनेन्स मार्जिन अब लास्टमा रहेको छ रेट अफ रिटर्न निकाल्नको लागि तपाईँले के गर्नु पऱ्यो हाम्रो फर्मुला रहेको छ यो लङ पोजिसन हो त्यही भएर P1 माइनस P0 माइनस आई भनेको इन्ट्रेस्ट है बाई P0 इन्टु आइएम यो भनेको एचपिआर विथ मार्जिनमा हो है यो एचपिआर विथ मार्जिनमा हो अब तपाईँले यो फर्मुला लगाएर भ्यालु पुट गर्न सक्नुहुन्छ अब जसको लागि P1 भनेको 2400 छ P0
P0 भनेको 500 I भनेको इन्ट्रेस्ट इन्ट्रेस्ट हामी एक्सपेन्स निकाल्छौ P0 भनेको 400 इन्टु IM IM भनेको हाम्रो कति आयो 60% आको थियो अब तपाईले इन्ट्रेस्ट निकाल्नको लागि के गर्ने त हामीले यस अगाडि पनि यसको फर्मुला लेखिसकेका छौ इन्ट्रेस्ट निकाल्नको लागि हाम्रो फर्मुला रहेको छ तपाई लेख्नुहोस् P0 इन्टु K है P0 इन्टु K 1 माइनस IM है 1 माइनस IM अब 500 भनेको P0 भनेको 500 इन्टु K भनेको 8% भनेको 0.80 0.80 1 माइनस इनिशियल मार्जिन 0.60 सॉरी यो 0.08 किनकि 8% हो 08 भयो अब यसको हिसाब तपाईले गर्नुस् क्याल्कुलेसन गर्न सक्नुहुन्छ क्याल्कुलेसन गर्दा हाम्रो भ्यालु आउँछ 16 भनेको 16 यहाँ 16 राख्नुस् भ्यालु आयो अब क्याल्कुलेसन गर्नुस् त हाम्रो भ्यालु कति आउँछ रेट अफ रिटर्न हाम्रो कति आउँछ भन्दा यो आन्सर पक्कै नि माइनस 38.67 माइनस 38.67 आएको छ है यसरी हामी यो हिसाबहरु सोल्भ गर्न सक्छौ यदि हजुरलाई अब हजुरले यही हिसाबको आधारमा हामीले अगाडि लेखाएको फर्मुलाको आधारमा तपाईले आफ्नो न्यूमेरिकल प्रब्लम सोल्भ गर्न सक्नुहुन्छ हजुरको बुकमा भएको हजुरको क्वेशन कलेक्सनमा भएको तपाईले सोल्भ गर्न सक्नुहुन्छ यदि कुनै प्रश्नमा तपाई अल्झिनु भएको छ दुविधामा हुनुहुन्छ भने तपाईले हाम्रो मेल आईडीमा मेल ठेगानामा तपाईले आफ्नो क्वेशन पठाउनु होला र हामी तपाईलाई भिडियोको माध्यमबाट हामी त्यो क्वेशन सोल्भ गरेर तपाईलाई सहयोग गर्नेछौं